ताइवानमाथि आक्रमण गर्नका लागि चीनलाई उक्साउने गतिविधि अमेरिकाले बढाउन थालेको छ। त्यसै सिलसिलामा अमेरिकी संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सकी सभामुख न्यान्सी पेलोसी ताइवान जान खोजिरहेकी छिन्। गत अप्रिल महिनामा नै उनी त्यहाँ जान खोजिएको भए पनि त्यतिखेर कोभिड लागेको भन्दै यात्रा रद्द गरिएको थियो। पेलोसी त्यहाँ गइन् भने सन् 1997 पछि ताइवान पुग्ने उच्चतम अमेरिकी अधिकारी हुनेछिन्। त्यो वर्ष सभामुख न्युट गिनग्रिच ताइवान गएका थिए। चीनले पेलोसीको सम्भावित भ्रमणको खबर सार्वजनिक भएपछि त्यसमा घोर आपत्ति जनाएको छ। मङ्गलबार चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता चाओ लिचियानले पेलोसी ताइवान गएमा चीन अमेरिका सम्बन्धमा गम्भीर असर पर्ने बताएका छन्। त्यस भ्रमणले अमेरिका स्वयंले अपनाएको एक चीन नीतिलाई उल्लङ्घन गर्ने तथा त्यो वासिङ्टन र बेइजिङ बीच भएका विभिन्न सहमतिको पनि विपरीत हुने उनको भनाइरहेको छ। चाओले यसभन्दा पनि कडा बयान दिँदै अमेरिका आफ्नो तरिकाले अघि बढेमा चीनले राष्ट्रिय सार्वभौम सत्ता तथा भौगोलिक अखण्डताको सुरक्षाका लागि दृढ उपाय अपनाउने बताएका छन्। यस भ्रमणको सबै परिणाम अमेरिकाले नै बिहोर्नुपर्ने उनको भनाइरहेको छ। चिनिया अधिकारीले विगतमा पनि यस्तै कठोर बयान दिने गरेका छन्। गत जुन महिनामा चीनका रक्षामन्त्री वेइ फेङ्गेले अमेरिकी समकक्षी लोयड अस्टिनसँग सिङ्गापुरमा भएको भेटवार्ताका क्रममा ताइवान स्वतन्त्र बनाउने प्रयास गरिएमा चीनले युद्ध गर्न नहिचकिचाउने र पृथकतावादी सबै प्रयासलाई धुलो पिठो बनाउने चेतावनी दिएका थिए। अझ त्यसमाथि केही समय यता चिनिया जनमुक्ति सेनाको वायुसेनाले ताइवानको हवाई क्षेत्र नजिक रहेको एयर डिफेन्स आइडेन्टिफिकेसन जोनमा व्यापक रूपमा लडाकु विमानहरू उडाउन थालेको छ। ताइवानमा पृथकतावादी स्वरहरू उच्च हुन थालेको भन्दै चेतावनी दिनका लागि चीनले यो गतिविधि बढाएको बताइन्छ। वायुसेनासँगै चिनिया जलसेनाले पनि ताइवान नजिक आफ्नो सक्रियतामा वृद्धि गरेको छ। उसले त्यहाँ विभिन्न किसिमका सैन्य अभ्यासहरू गरिरहेको छ। यसैबीच चिनिया जलसेनाको उभयचर आक्रमण जहाज हाइनान सैन्य कारबाहीका लागि योग्य बनिसकेको चीनको सरकारी मुखपत्र ग्लोबल टाइम्सले खबर दिएको छ। ताइवानमाथि चीनको आक्रमण उभयचर किसिमको हुने पश्चिमको आङ्कलन रहेको छ। यससँगै चीनले ताइवानलाई नै ध्यानमा राख्दै 1.5 महिना अगाडि अन्य मुलुकमा युद्धको अवस्थामा बाहेक पनि चिनिया सेनाको तैनाथीलाई वैधता दिने परीक्षण प्रारूप ट्रायल आउटलाइन्स जारी गरेको छ। यी प्रारूपहरूले चीनको राष्ट्रिय सार्वभौम सत्ता, सुरक्षा तथा विकास चासोका साथै विश्व शान्ति र क्षेत्रीय स्थिरताको संरक्षण समेत गर्ने लक्ष्य लिएका छन्। ताइवानको भूमि उपयोग गरी पश्चिमले चीनको स्थिरता खलबल्याउन कोसिस गर्ने आङ्कलनका साथ यो आउटलाइन्स ल्याइएको हो। यी सबै घटनाक्रम विकसित भइरहँदा कुनै पनि बेलामा ताइवानमाथि चीनको आक्रमण हुन सक्ने आङ्कलन अमेरिकाले गरेको छ। अनि अमेरिकी अधिकारीको भनाइ र क्रियाकलापले चीनलाई आक्रमणका लागि उत्तेजित बनाउन खोजेको आभास पनि पाइन्छ। अमेरिकाको ट्रम्प प्रशासनले चीन विरुद्ध व्यापार युद्ध सुरु गरेपछि अनि चीनको घेराबन्दीका लागि हिन्द प्रशान्त रणनीति ल्याएपछि उक्त प्रशासनका अधिकारीहरू ताइवान जान थालेका थिए। बाइडेन प्रशासनले त्यसैलाई निरन्तरता दिएको छ र यसै वर्ष मात्रै पनि अमेरिकी सांसदहरू ताइवान पुगेका छन्। अब संसदकी उपसभामुख नै ताइवान जान खोजेर चीनलाई सन्देश दिन चाहेकी छन्। त्यसो त अमेरिकी सेनाले पेलोसीको भ्रमण यस समयमा उपयुक्त नभएको सुझाव दिएको राष्ट्रपति बाइडेनले पत्रकारहरूलाई बताएका छन्। मासाचुसेट राज्यबाट एयर फोर्स 1 विमान चढी वासिङ्टन आउने क्रममा पत्रकारहरूसँग कुराकानी गर्दै बाइडेनले सेनाको अनिच्छाको जानकारी दिएका हुन्। तर तिनी बाइडेनले क्वाड सम्मेलनमा भाग लिन जापान गएको बेलामा पत्रकारहरूसँग कुरा गर्दै ताइवानमाथि चीनको आक्रमण भएको खण्डमा अमेरिकी सेनाले हस्तक्षेप गर्ने बताएका हुन्। ताइवानका विषयमा अमेरिकाले अपनाएको रणनीतिक दुविधाको नीति परित्याग गर्ने सङ्केत उनले गरेका भए पनि पछि अमेरिकी अधिकारीहरूले बाइडेनको आशय त्यो नभएको भन्दै विवाद थामथुम पार्न खोजेका थिए। यस्तै चीनलाई उत्तेजित पार्नको लागि अमेरिकी जलसेनाको युद्धपोत विगत एक सातामा 3 पटक ताइवान जलसन्धिमा प्रवेश गरेको छ। स्वतन्त्र तथा खुल्ला हिन्द प्रशान्तको प्रतिबद्धताका नाममा अमेरिकी सेनाले चालेको कदमलाई चीनले उत्तेजनात्मक कदम भनेको छ। रुसले युक्रेनमाथि चलाइरहेको विशेष सैन्य कारबाहीलाई चीनले निकै ध्यान दिएर नियालिरहेको र रुसले गरेको गल्ती नदोहोरिने गरी आक्रमण गर्न खोजेको अमेरिकाको भनाइरहेको छ। अमेरिकी गुप्तचर निकाय CIA का प्रमुख विलियम ब्रन्सले बुधबार यसको विस्तृत वर्णन गरेका छन्। अमेरिकाको प्रभावशाली थिङ्क ट्याङ्क एस्पन सेक्युरिटी फर्मले आयोजना गरेको कार्यक्रममा बोल्दै ब्रन्सले ताइवानमाथि चीनको आक्रमण अवश्यम्भावी रहेको तर यो तत्कालै नहुने बताएका छन्। कतिपय विश्लेषकहरूले चिनिया कम्युनिस्ट पार्टीको राष्ट्रिय महाधिवेशन अघि राष्ट्रपति सी जिनपिङले ताइवानमाथि आक्रमण गरी पार्टीमा आफ्नो पकड थप बलियो बनाउने र तेस्रो कार्यकाल चलाउनका लागि माहौल तयार पार्ने योजना बनाएको बताएका छन्। तर ब्रन्सले उक्त आङ्कलनलाई अस्वीकार गरेका छन्।